नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म माया पाण्डे। नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। वैशाख 30 मा सार्वजनिक बिदा दिने सरकारको निर्णय, चुनावको तयारी पूरा भइसकेको आयोगको दावी। चुनावका लागि मौन अवधि भोलि मध्यरातदेखि, सिमानाका 3 दिन बन्द रहने, सुरक्षामा कडाई। शीर्ष नेता गाली गलौजमा उत्रने क्रम रोकिएन, केपी ओलीलाई मत माग्ने अधिकार नै नरहेको कांग्रेस प्रवक्ताको प्रतिक्रिया। राजनीतिक संकट चुलेसँगै श्रीलङ्काका प्रधानमन्त्रीले दिए राजीनामा, सरकार विरोधी प्रदर्शन रोकिएन। र जिम्बाब्वे ए विरुद्ध 3 खेलको एकदिवसीय सिरिज नेपाललाई, अन्तिम खेलमा 6 विकेटले विजय। ग्लोबल न्यूज अब विस्तारमा। यही वैशाख 30 गते अर्थात् स्थानीय तहको चुनावको दिन सरकारले सार्वजनिक बिदा दिएको छ। मन्त्री परिषदको निर्णय अनुसार गृह मन्त्रालयले बिदा दिएको हो। मन्त्रालयका प्रवक्ता फणेन्द्र मणि पोखरेलले सरकारी कार्यालय र सार्वजनिक निकायहरूमा वैशाख 30 मा सार्वजनिक बिदा दिने निर्णय गरेको जानकारी दिनुभयो। वैशाख 30 गते बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म मतदान हुनेछ। यस्तै मतदान केन्द्र रहेका विद्यालयमा 3 दिन पनि बिदा हुने यसअघि निर्णय भएको थियो। निर्वाचन आयोगले स्थानीय तहको चुनावको मिति सबै तयारी पूरा भइसकेको जनाएको छ। आयोगले भोलि राति 12 बजेदेखि मौन अवधि सुरु हुनु अघि उम्मेद्वार र समर्थकका सामाजिक सञ्जालका पेजमा भएका आचार संहिता विपरीतका चित्र तथा पोस्टर हटाउन निर्देशन समेत दिएको छ। निर्वाचन आयोगले स्थानीय तहको चुनावको सबै तयारी सकिएको जानकारी दिएको छ। आयोगले मौन अवधि सुरु भएपछि चुनाव सम्पन्न नहुँदासम्म मादक पदार्थको बिक्री वितरण र सेवन गर्न प्रतिबन्ध लगाएको छ। आयोगले 2074 मा भएको स्थानीय तहको निर्वाचनको तुलनामा अहिलेको निर्वाचन सस्तो हुने दावी समेत गरेको छ। 74 को निर्वाचनदेखि अहिलेको निर्वाचनसम्म 5 वर्षको अवधिमा भएको मुद्रास्फीति, मूल्य वृद्धि, डलरको वृद्धि र मतदाता संख्याको करिब 37 लाखको मतदाता संख्याको वृद्धि, जसले निर्वाचन खर्च निश्चित रूपमा बढाउँछ। मतदान केन्द्र बढ्छन्, मतदान स्थल बढ्छन्, मतपत्र बढ्छन्, निर्वाचन सामग्री बढ्छन्। यो सबै कुरालाई मध्यनजर गरेर हिसाब गर्नुभयो भने 74 को निर्वाचनभन्दा 79 को निर्वाचन निश्चित रूपमा तुलनात्मक रूपमा सस्तो हुनेछ। निर्वाचन आयोगले पालिका चुनावका उम्मेद्वार र उनीहरूका समर्थकलाई आचार संहिता विपरीतका प्रचार प्रसार सामग्री हटाउन निर्देशन समेत दिएको छ। मौन अवधि सुरु हुनु अघि नै सामाजिक सञ्जालका पेजमा भएका आचार संहिता विपरीतका चित्र तथा पोस्टरहरू र नयाँ पोस्ट नगर्न निर्देशन दिएको बताएको छ। यस्तै मौन अवधिमा दूरसञ्चार कम्पनी मार्फत सामूहिक एसएमएस अर्थात् ब्लक एसएमएस वा भोइस सेवा प्रभाव हुन सक्ने भएकाले यस्ता काम नगर्न पनि आयोगले सबै कम्पनीलाई निर्देशन दिएको छ। स्थानीय तह निर्वाचनको मौन अवधिमा विभिन्न टेलिकम सेवा प्रदायक मार्फत भ्यालु एडेड सर्भिस भास सेवा प्रदायकहरूबाट मौन अवधिमा कुनै पनि प्रचार प्रसार हुने प्रकृतिका बल्क मेसेज एसएमएस सेवा सम्बन्धी काम नगर्न सम्बन्धित भीएएस सेवा प्रदायकलाई नेपाल दूरसञ्चार प्राधिकरण मार्फत आयोगले आवश्यक निर्देशन दिएको छ। आयोगले आचार संहिता उल्लङ्घन गर्ने 55 व्यक्ति तथा पार्टीहरूलाई स्पष्टीकरण सोधेको जानकारी समेत दिएको छ। स्थानीय तहको चुनाव आउन अब मात्रै 4 दिन बाँकी छ। निर्वाचन आयोगले चुनावको सम्पूर्ण तयारी सकेको जनाएको छ। आयोगका अनुसार 10,000 बढी मतदान स्थलमा 1,77,33,723 जना मतदान गर्नेछन्। आयोगले मतदानमा सहभागी हुन अनिवार्य रूपमा मतदाता परिचय पत्र लिएर जान भनेको छ। एक मतदाताले भोट हाल्न कस्ता प्रक्रिया पूरा गर्नुपर्छ त? स्थानीय तहको चुनाव आउन अब मात्र 4 दिन बाँकी छ। मतदानको मिति नजिकिएसँगै मतदाताहरू उत्साहित देखिएका छन्। भोट हाल्न आफ्नो स्थानीय तहमा फर्कने क्रम समेत सुरु भएको छ।
यसपालिको स्थानीय तहको चुनावमा 10,753 मतदान स्थल अन्तर्गत 21,955 मतदान केन्द्र छन्। कुल 1,77,33,723 जना मतदाताले मतदान गर्न पाउँछन्। निर्वाचन आयोगका अनुसार चुनावमा मतदान गर्न मतदाता नावलीमा अनिवार्य रूपमा नाम हुनुपर्नेछ। मतदाता परिचय पत्र हराएकोको लागि पनि प्रतिलिपि लिनका लागि आयोगले सूचना निकालेर समय दिएको थियो। त्यो भित्र निवेदन दिएकाको हकमा प्रतिलिपि पनि बनेको छ, नहराएकाको पुरानै पनि छ। अब यति हुँदाखेरि पनि नभएकाको हकमा विगतमा आयोगले निर्वाचनको 2-3 दिन अगाडि आफ्नो परिचय खुल्ने आधिकारिक कागजातका आधारमा दिने गरेको थियो। अब अहिले आयोगले निर्णय गरेको छैन, आशा गरौँ त्यस्तो निर्णय होला। स्थानीय तहको चुनाव अर्थात् वैशाख 30 गते बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म मतदान गर्न समय तोकिएको छ। मौसम पूर्वानुमान महाशाखाले चुनावको दिन पानी पर्ने बताएको छ, जसको कारण मतदान प्रक्रिया र मतपत्र ढुवानीमा थप कठिनाई आउने देखिएको छ। यता निर्वाचन आयोगले भने आवश्यक तयारी गर्ने बताएको छ। वैशाख 30 गते सम्पन्न हुने स्थानीय तह सदस्य निर्वाचनका दिन बिहान 7 बजेदेखि मतदान कार्य सम्पन्न नभएसम्मका लागि मतदान हुने सबै मतदान केन्द्रहरूमा वर्षातको पानीबाट मतदान कार्य र सो पश्चात मतगणना कार्य प्रभावित नहुने गरी जोगाउन र निर्वाचन सामग्री समेतको सुरक्षा गर्न आवश्यक पर्ने पाल, त्रिपाल वा प्लास्टिकको व्यवस्था गर्नका लागि सबै स्थानीय तहहरूले सम्बन्धित निर्वाचन अधिकृत, मतदान अधिकृत र प्रमुख जिल्ला अधिकारीसँग समन्वय गरी आवश्यक व्यवस्था मिलाउन निर्वाचन आयोग ऐन 2073 को दफा 40 बमोजिम सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत सबै स्थानीय तहहरूलाई निर्देशन दिने निर्णय आयोगले गरेको छ। मतदानको मिति नजिकिएसँगै मतदाता उत्साही देखिएका छन्। मौन अवधि सुरु हुन लाग्दा समेत उम्मेद्वारहरू घर दैलो अभियानमा व्यस्त छन्। संघीयताको जगको रूपमा लिइने स्थानीय तहको चुनावले शीर्ष नेतादेखि उम्मेद्वार मात्र होइन, स्थानीय कार्यकर्तालाई समेत भ्याइ नभ्याइ छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा कबीर सिंह ठकुरीका साथमा कविन्द्र तिमसिना, काठमाडौँ। स्थानीय तह चुनाव सुरु हुन 2 दिन अघि नै सरकारले अन्तर्राष्ट्रिय सीमानाका बन्द गर्ने निर्णय गरेको छ। यसअनुसार भोलि मध्यरातदेखि नेपालसँग सीमा जोडिएका उत्तरी र दक्षिणी नाका पूर्ण रूपमा बन्द हुनेछन्। चुनावका दिन भने अत्यावश्यक सवारी साधन बाहेक अन्य सवारी साधन सञ्चालनमा समेत रोक लगाइएको छ। स्थानीय तहको चुनाव सुरु हुनु 2 दिन अघिदेखि नेपालसँग सीमा जोडिएका भारतीय र चिनिया नाका पूर्ण रूपमा बन्द हुने भएका छन्। सरकारी निर्णय अनुसार मंगलबार मध्यरातीदेखि वैशाख 30 गतेसम्म सीमा नाका बन्द हुनेछन्। त्यसबाहेक मतदानको दिन सार्वजनिक सवारी चलाउन समेत रोक लगाइएको छ। चुनावका दिनमा काठमाडौँ उपत्यकामा समेत सार्वजनिक सवारी साधन मात्र होइन, उम्मेद्वार वा उम्मेद्वारहरूको निर्वाचन प्रतिनिधिहरूले समेत मतदानको दिन सवारी साधन सञ्चालनका लागि सवारी अनुमति पत्र अनिवार्य लिनुपर्ने भएको छ। मतदानका दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडान मात्र खुला हुनेछ भने आन्तरिक उडान समेत बन्द गरिने भएको छ। त्यो अन्तर्राष्ट्रिय सीमाको कुरा हो। हाम्रो नेपाल भारत र नेपाल चाइनाको कुरा हुन्छ। त्यो सीमावर्ती जिल्लामा रहेका जनप्रमुख जिल्ला अधिकारीज्यूहरूले त्यो निर्णय गरिसक्नु भएको छ। काठमाडौँ अन्तर्राष्ट्रिय सीमा भित्र नपर्ने तर अन्तर्राष्ट्रिय ट्रान्जिट पोइन्ट भएको हिसाबले अन्तर्राष्ट्रिय विमानस्थलमा आउने यात्रुहरूको सहजतालाई मध्यनजर गर्दै हामीले एउटा सम्बन्धित निकायबाट सिफारिस भइआएमा पास दिने र सम्बन्धित यात्रुहरूलाई बाहिरबाट आएको यात्रुहरूलाई होटलसम्म अथवा घरसम्म जाने र घरमा अथवा होटलमा रहेका यात्रुहरूलाई अन्तर्राष्ट्रिय एयरपोर्टसम्म जाने व्यवस्था पनि हामीले मिलाएका छौँ। त्यसबाहेक अति आवश्यक सेवाका सवारी साधन बाहेक अन्य सवारी सञ्चालनका लागि समेत स्थानीय प्रशासनले जारी गरेको विशेष पास आवश्यक हुने व्यवस्था मिलाइएको छ। चुनावमा खटिने सवारी साधन बाहेक निजी र सार्वजनिक सवारी मात्र होइन, अन्य अत्यावश्यक खाद्यान्न पसललाई समेत निश्चित समय मात्र खोल्न दिइनेछ। 79 मतदानको दिनको सवारी आवागमन व्यवस्थापन सम्बन्धी मापदण्ड निर्माण भएको छ, जस अन्तर्गत जिल्ला प्रशासन कार्यालय काठमाडौँ, गृह मन्त्रालय र निर्वाचन आयोगको अधिकृत कर्मचारीहरूको उपस्थितिमा निर्वाचन आयोगबाटै आवश्यकता अनुसारको सवारी पास दिने व्यवस्था गरिएको छ। निर्वाचनका दिन अति आवश्यक क्षेत्रका लागि भने पास अनिवार्य गरिएको छैन। मापदण्डको बुँदा नम्बर 8 मा एम्बुलेन्स, खानेपानीको ट्याङ्कर, दमकल, दूरसञ्चार सेवा, सब वाहन, अस्पताल सेवा तथा विद्युत सेवा जस्ता अति आवश्यक सेवा र नम्बर प्लेटमा सिडी उल्लेख भएको
कूटनीतिक नियोगका सवारी साधनको हकमा सवारी अनुमति पत्र लिन नपर्ने उल्लेख छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा अभिषेक सापकोटा, काठमाडौँ। स्थानीय तहको निर्वाचन आउन 4 दिन मात्र बाँकी छ, तर मतदान अघि नै 3 गाउँपालिकाका अध्यक्ष सहित 390 जना जनप्रतिनिधि निर्विरोध निर्वाचित भइसकेका छन्। निर्वाचन आयोगले प्रकाशन गरेको 1,45,010 जना उम्मेद्वारको अन्तिम नामावली मध्ये 390 जना जनप्रतिनिधि निर्विरोध निर्वाचित भएका छन्। स्थानीय तहको चुनाव आउन 4 दिन बाँकी छ। चुनावी कार्यतालिका अनुसार मंगलबार रातिदेखि मौन अवधि सुरु हुँदैछ। त्यसअघि उम्मेद्वारहरूलाई अहिले भोट माग्न हतारो छ, तर निर्वाचन हुनु पूर्व नै केही जनप्रतिनिधि निर्विरोध निर्वाचित भइसकेका छन्। गत वैशाख 11 र 12 गते उम्मेदवारी मनोनयन गरेका देशभरका 753 वटा स्थानीय तह र त्यसका 6,743 वडामा परेको उम्मेदवारी मध्येबाट निर्विरोध निर्वाचित हुनेको संख्या 390 हरारे छ। त्यसमध्ये सबैभन्दा धेरै समावेशी अन्तर्गत 164 जना दलित महिला सदस्य निर्विरोध निर्वाचित भएका छन् भने खुल्ला वडा सदस्यतर्फ 100 जना निर्विरोध निर्वाचित भएका छन्। त्यस्तै 71 जना महिला सदस्य र 48 जना वडा अध्यक्ष निर्विरोध निर्वाचित भएका छन्। गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षमा 3-3 जना निर्विरोध निर्वाचित भएका छन्। निर्विरोध निर्वाचित हुने जनप्रतिनिधि कुन कुन पार्टीका कति छन्? एमालेबाट 138 जना निर्विरोध निर्वाचित हुने सबैभन्दा धेरै नेकपा एमालेका रहेका छन्। एमालेबाट 1 गाउँपालिकाका अध्यक्ष र 2 उपाध्यक्ष सहित 138 जना निर्विरोध भएका छन्। निर्विरोध वडा अध्यक्षमा एमाले अग्र स्थानमा रहेको छ। उसका 35% अर्थात् 17 जना वडा अध्यक्ष निर्विरोध भएका छन्। यस्तै एमालेबाट 60 दलित महिला सदस्य, 33 खुल्ला सदस्य र 35 जना महिला सदस्य निर्विरोध निर्वाचित भएका छन्। नेपाली कांग्रेसबाट 115 जना निर्विरोध। नेपाली कांग्रेसबाट गाउँपालिकाका उपाध्यक्ष सहित 115 जना निर्विरोध भएका छन्। कांग्रेसबाट 45 जना दलित महिला सदस्य, 32 जना खुल्ला सदस्य र 21 जना महिला सदस्य निर्विरोध निर्वाचित भएका छन्। नेकपा माओवादीबाट 60 जना निर्विरोध। नेकपा माओवादी केन्द्रबाट 60 जना निर्विरोध भएका छन्। माओवादीबाट 3 जना वडा अध्यक्ष निर्विरोध भएका छन् भने दलित महिला सदस्य 44 जना, महिला सदस्य 8 जना र खुल्ला सदस्यमा 5 जना निर्विरोध निर्वाचित भएका छन्। एकीकृत समाजवादीबाट 35 जना निर्विरोध। नेकपा एकीकृत समाजवादीबाट 2 जना गाउँपालिकाका अध्यक्ष र 1 जना उपाध्यक्ष सहित 35 जना निर्विरोध निर्वाचित भएका छन्। एकीकृत समाजवादीका 6 जना वडा अध्यक्ष निर्विरोध निर्वाचित भएका छन्। एकीकृत समाजवादीबाट 12 जना खुल्ला सदस्य, 7 जना महिला सदस्य र 6 जना दलित महिला सदस्य निर्विरोध निर्वाचित भएका छन्। स्वतन्त्रबाट 36 जना निर्विरोध। स्वतन्त्रबाट 36 जना उम्मेद्वार निर्विरोध निर्वाचित भएका छन्। स्वतन्त्रबाट 6 जना वडा अध्यक्ष उम्मेद्वार निर्विरोध भएका छन् भने खुल्ला सदस्यमा 16 जना, महिला सदस्यमा 9 जना र दलित महिला सदस्यमा 5 जना निर्विरोध निर्वाचित भएका छन्। त्यस्तै निर्वाचन आयोगका अनुसार सबैभन्दा कम राष्ट्रिय प्रजातन्त्र पार्टीबाट 2 जना खुल्ला सदस्य निर्विरोध निर्वाचित भएका छन् भने जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीबाट 1-1 जना दलित महिला सदस्य निर्वाचित भएका छन्। राष्ट्रिय जनमुक्ति पार्टीबाट 1 जना महिला सदस्य निर्विरोध निर्वाचित भएका छन्। निर्वाचन आयोगले निर्विरोध जनप्रतिनिधिलाई पनि अन्य जनप्रतिनिधिसँगै आधिकारिक रूपमा मान्यता दिने भएको छ। ग्लोबल टेलिभिजनका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ। चुनावी सभालाई सम्बोधन गर्न देश दौडाहा गरिरहेका नेताहरू ठाउँ अनुकूल सम्बोधन गरिरहेका छन्। अरू बेला कांग्रेसप्रति चर्को आलोचना गर्ने एमाले अध्यक्ष केपी शर्मा ओली कांग्रेसप्रति नरम र माओवादी र एकीकृत समाजवादीसँग गरम बन्नुभयो। अचानक उहाँ किन नरम देखिनु भयो त? प्रमुख प्रतिपक्षी दल नेकपा एमाले कांग्रेसप्रति नरम र अन्य सत्तारूढ दलप्रति भने गरम देखिएको छ। अनि भरतपुरमा अलि बढी अध्यक्ष ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र पोखरामा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग गरम मात्रै भएनन्, चर्को टिप्पणी सहित उछितो सम्मान काट्न भ्याए। पिर बिसाउने ठाउँै पाइन जस्तो छ। कांग्रेसका कार्यकर्ताहरूले कसरी कहाँ पिर बिसाउने? छाती समातेर बस्नु भएको होला पीडाले। त्यो कार्य भन्न चाहन्न, तर भन्न चाहन्छु बाबा कांग्रेसका नेताहरूले प्रधानमन्त्री पदका लागि पार्टी सिद्ध्याउँदैछन्। के हेरेर बसेका कार्यकर्ता नेता? अध्यक्ष ओली कांग्रेस प्रति नरम हुनुको भने खास कारण छ।
भरतपुर र पोखरा महानगर दुवैमा कांग्रेसको आधिकारिक उम्मेद्वार छैनन्। भरतपुर, पोखरा र वीरगञ्ज महानगरपालिकामा सत्तारूढ दलबीच भागबण्डा गर्दा क्रमशः नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादीको भागमा परेको छ। त्यही भएर असन्तुष्ट कांग्रेस कार्यकर्ता सहित समग्र कांग्रेसको मत सके एमालेतिर तान्ने, नभए पनि गठबन्धनका उम्मेद्वारलाई मत नहाल्ने बनाउन एमाले अध्यक्ष केपी ओली कांग्रेस प्रति नरम भएको सहजै अनुमान लगाउन सकिन्छ। जस्तो अहिले कांग्रेस र एमालेको चाहिँ अलिकति नरमको कुरा गर्नुभयो। एउटा समय थियो जहाँ चाहिँ पुष्पकमल र केपी ओली एउटै पार्टीको रूपमा थिए हैन। माने यो चिजले मलाई के लाग्छ भने फेरि यिनको कुनै राजनीतिले काम गरेको हुन्छ भन्ने मलाई लाग्दैन। यो भोलि कसरी चाहिँ यिनीहरूलाई मुभ गर्ने भन्ने अर्को कुनै शक्तिले एउटा साङ्केतिक रूपमा केही कुरा बोल्न लगाइरहेको हुन्छ। मलाई लाग्छ यसपछि जस्तो स्थानीय चुनावपछि अब यो सत्ता समीकरणमा कुनै परिवर्तन हेरफेर गर्ने त्यस्तो सिग्नल कतैबाट आएर उनीहरूलाई बोल्न लगाइएको हुनुपर्छ। त्योभन्दा बढी महत्त्व यसको मैले देख्दिनँ। यता त्यसै त कमजोर धरातल, त्यसमाथि बागी उम्मेद्वारको खुलेआम टक्करले चिन्तित बनेका सत्तारूढ दलका शीर्ष नेताहरू भने कोही सबैसँग नरम त कोही भने गरम मात्रै बनेर चुनावी दौडमा सहभागी छैनन्। खुलेआम मतदाता धम्काउनेदेखि कांग्रेसलाई अहंकार देखायो भन्दै घुर्की लगाउन थालेका छन्। भरतपुरमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र पोखरामा माधव कुमार नेपालले कांग्रेसलाई धम्क्याउन भ्याए। मलाई तपाईहरुले त्यसरी नै बुझ्दा हुन्छ। तपाईहरुको साथ सहयोग भयो भने म धेरै परसम्म जान सक्छु। तपाईहरुले अहिले मेरा अभिभावकहरूले भने जस्तो के हो प्रचण्डको भनेर मलाई आशंकाले हेरेर गठबन्धन कमजोर पार्न खोज्नु भयो भने म त अब दायाँ बायाँ गर्दिन। देश दुर्घटनामा पर्ने खतरा छ। त्यसको जवाब अहिले यो गठबन्धनको विरोधमा भाषण गरेर हिँड्नेहरूले दिनुपर्ने छ। अर्को गठबन्धनलाई मद्दत पुग्ने गरी, दक्षिणपन्थी गठबन्धनलाई मद्दत पुग्ने गरी र यो वाम लोकतान्त्रिक गठबन्धनलाई नोक्सानी हुने गरी लोकतन्त्रप्रति आस्था राख्ने व्यक्ति, कम्युनिस्ट आन्दोलनप्रति विश्वास राख्ने व्यक्ति, परिवर्तनप्रति समर्पित भएका व्यक्तिहरू कसैले लाग्न हुँदैन। यसरी चुनावी सभालाई सम्बोधन गर्न सक्रियतापूर्वक दौडधुप गरिरहेका दलका शीर्ष नेताहरू एजेन्डामा कम, गालीगलौजमा बढी रम्नु र रमाउनुले पनि उनीहरूको हैसियत भने मापन भएको छ। यसमाथि एउटै गठबन्धनमा रहेर संयुक्त सभा गर्दै हिँड्दा पनि सहयात्रीलाई धारे हात लगाउन पनि उनीहरूले छाडेका छैनन्। यसले दलहरूको चित्र विचित्रको देखाएको छ। क्यामेरामा विजय ठकुराठीका साथमा विकास आचार्य, काठमाडौँ। सत्तारूढ नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले एमाले अध्यक्ष केपी शर्मा ओलीले जनतामा गएर मत माग्ने कुनै आधार नरहेको दावी गर्नुभएको छ। प्रवक्ता महतले सुशासन, कानुनी शासन, संविधानको रक्षा र मुलुकको विकास कुनै पनि अर्थमा ओली असफल भएको भन्दै उनलाई जनतामा गएर मत माग्ने कुनै आधार नरहेको बताउनु भएको हो। सोमबार पार्टी केन्द्रीय कार्यालय सानेभामा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले ओलीले नचाहे पनि लोकतन्त्रलाई बलियो बनाउन, संविधानलाई बलियो बनाउन सत्तारूढ गठबन्धन सँगसँगै अघि जाने विश्वास समेत व्यक्त गर्नुभयो। उहाँले सत्तारूढ दलमा आबद्ध अन्य दलहरूले पनि ओलीलाई साथ दिने सम्भावना नरहेको बताउनुभयो। मार्गचित्र पनि कोर्या छ कि यो गठबन्धनलाई तालमेल अगाडि बढाउँ। यद्यपि उहाँले अब यो रहँदैन, चल्दैन भन्नुभएको छ। हो, अवश्य पनि उहाँ त नचलोस् भन्ने चाहनु नै हुन्छ। हामी चाहिँ सिन्सियर छौँ। कांग्रेस हामी यो लोकतन्त्रलाई बलियो पार्न, संविधानलाई बलियो पार्नको लागि यो सहयात्रा गर्न तयार छौँ। हामीलाई विश्वास छ हाम्रा सहयात्री दलहरू पनि त्यही मान्यता अनुसार हिजोको जुन झाँसा ओलीजीले दिनुभयो त्यो झाँसामा उहाँहरू चाहिँ जानुहुने छैन। प्रवक्ता महतले ओलीलाई निर्वाचन आचार संहिताको पालना गर्न सचेत गराउन निर्वाचन आयोगको ध्यान आकर्षण गराउनुभयो। प्रवक्ता महतले नेपाली कांग्रेसको सभापतिको हैसियतले प्रधानमन्त्री शेरबहादुर देउबा निर्वाचनमा प्रचार भएकाले उहाँले आचार संहिता उल्लङ्घन गरेको भन्न नमिल्ने उहाँको भनाइ छ। अब पालो ग्लोबल भोइसको।
जति जति चुनाव नजिकिँदैछ गठबन्धन दल र एमालेका शीर्ष नेता एक अर्काप्रति विषवन बन्न व्यस्त छन्। आफ्ना एजेन्डा जनतामाझ लग्न भन्दा पनि एक अर्काको उछितो काट्नमै उनीहरू रमाइरहेका छन्। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सोधेका छौं, शीर्ष तहका नेताले एक अर्काप्रति प्रयोग गर्ने गरेको भाषा तपाईलाई कस्तो लाग्छ? जनता नेताहरू त चाहेर पनि सक्दैनन् केही गर्नलाई, उनीहरूको पोजिसन बनाइराख्नुपर्छ। यिनीहरू हरेक नेताहरूको आफ्नो आफ्नो कमजोरी अरूको हातमा छ। जस्तै शेरबहादुर देउवाको कमजोरी केपी ओलीको हातमा छ, केपी ओलीको कमजोरी माधव नेपालको हातमा छ, माधव नेपालको कमजोरी बाबुरामजीको हातमा छ। त्यही भएर यिनीहरू सबैलाई एउटालाई अर्कोको कमजोरी थाहा छ अनि यिनीहरू एकजुट हुन्छन्। हामी जनताहरू नै हो यो पार्टी त्यो पार्टी भनेर हिँड्छौँ होइन। अब हामी पनि एकजुट भएर देशको लागि सोच्नुपर्छ। थ्याङ्क यू एन्ड गुड लक। यही हो क्या, नेपाल नै यही हो, नेपाली पनि यही हो। उनीहरूले सबै कुरा बुझेर पनि यही स्वीकारिरहेछन् त, यसमै सबैजना लागिरहेछन् त। अब कसले गर्ने त? नेपालीले आफ्नो लागि आफै गर्नुपर्ने होइन? उनीहरू नै सोच्दैनन् त अनि कसले सोचिदिन्छ त? नेपाली आफैले सोच्नुपर्छ अनि मात्रै फेरिन्छ। नेता पनि फेरिने जब जनताहरू आफै फेरिन्छन्, उनीहरूको सोच फेरिन्छ अनि मात्र नेता फेरिन्छ, नभए नेता फेरिँदैन। यिनीहरूलाई के आधारमा भोट दिने होइन, यिनीहरूलाई लखेट्नुपर्छ। किनभने यिनीहरूले कुनै जनताको बारेमा सोचेको पनि छैन। यिनीहरूले के अरे आफ्नो स्वार्थपूर्तिको लागि यिनीहरू अहिले हेर्नुहोस् त के अरे हजुरको यो ठुला भनाउँदा दलहरू आफ्नै स्वार्थको लागि लुछाचुडी झगडा। हेर्नुहोस्, एक पार्टीले अर्को पार्टीलाई गाली गरेको छ, एकले अर्कोलाई यसरी नै यिनीहरूले चाहिँ खालि यो जनतालाई झुक्क्याएर होइन, जनतालाई झुक्क्याएर चाहिँ आफ्नो कसरी जनतालाई आफ्नो पल्टामा पार्ने भन्ने स्वार्थ बाहेक अरू मैले यो चुनावमा चाहिँ यिनीहरूको अरू केही मैले गर्लान् जस्तो देखाएको छु। अब यो चुनाव भन्ने चाहिँ अब विश्वमै हुने चिज हो। यो चाहिँ चुनावमा चाहिँ अब राष्ट्र अन्तर्राष्ट्रिय जहाँ पनि हुने हो। तर नेपालको चाहिँ अलिक बिहारी टाइपको भयो अहिले चुनावको होइन। विभिन्न चाहिँ खसी बोका जस्तो किन्ने पार्टीहरूले किन्ने भयो। त्यसले गर्दाखेरि अलिक जनता होसियार हुनुपर्छ। जनताले चुनाव त जहाँ पनि हुन्छ होइन, चुनाव त हुने नै हो। यो देशलाई चुनाव त चाहिने नै हो जनताले। तर अब आफ्नो निर्णय मत चाहिँ राम्रो गरेर हाल्नुपर्छ। पार्टीका महासचिव नेत्र विक्रम चन्द समूह संसदवादमा फस्न लागेको भन्दै असन्तुष्टि पक्षले छुट्टै नेपाल कम्युनिस्ट पार्टी बहुमत गठन गरेको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी औपचारिक रूपमा घोषणा गरिएको पार्टीको संयोजक नेकपाका असन्तुष्ट समूहका नेता धर्मेन्द्र वास्तोला रहेको जानकारी गराइएको छ। संयोजक वास्तोलाले कतिपय केन्द्रीय सदस्यहरूलाई एमालेको चुनाव चिन्हबाट चुनाव लडाएर पार्टीलाई संसदीय व्यवस्थामा फसाउने षड्यन्त्र भएपछि त्यसलाई अस्वीकार गर्दै नयाँ पार्टी गठन गर्नु परेको बताउनुभयो। चुनावमा जाने जस्तो एउटा संसदीय व्यवस्थाप्रतिको लालायत जो देखाउनु भयो उहाँले, त्यसले के गर्यो भन्दाखेरि हामीलाई यसरी समय बर्बाद गर्नु ठिक हुँदैन र जनतालाई हामीले नयाँ कोर्स दिनुपर्छ भन्नेमा हामी पुग्यौँ र हामीले भेला गऱ्यौँ। भेलाले पार्टी निर्माण भने हाम्रो बहुमत त हाम्रो छँदै थियो। त्यो बहुमत हाम्रो पार्टीलाई निरन्तरता दिँदै त्यसमा हामीले नेपाल कम्युनिस्ट पार्टी बहुमत भनेर पुनर्गठन गरेका छौँ। पार्टीले पत्रकार सम्मेलनमा जनताबाट लिएर जनतालाई नै दिने, तथ्यबाट सत्यको खोजी गर्ने, अनुसन्धान नगरी नबोल्ने, जनतासँग माछा र पानीको सम्बन्ध कायम गर्ने माओवादी नीतिमा प्रतिबद्ध रहेको पनि जनाएको छ। 2007 सालमा न्यायालय ऐन जारी गरेको दिन नेपालमा कानून दिवस मनाउने गरिएको छ। दिवसको अवसरमा भएको कार्यक्रममा सरकारवालाले न्यायालयलाई भ्रष्टाचार मुक्त बनाउन अझ धेरै गर्नुपर्ने धारणा राखेका छन्। सोमबार कानून दिवस विक्रमसम्म 2007 सालमा न्यायालय ऐन जारी गरेको दिन वैशाख 26लाई नेपालले कानून दिवसको रूपमा मनाउँदै आएको छ। छिटो छरिदो न्याय सबैका लागि न्याय भन्ने नाराका साथ यस वर्षको कानून दिवस मनाइएको छ। कानून दिवसको दिन भएको कार्यक्रममा कानून मन्त्री गोविन्द प्रसाद शर्माले न्यायाधीशहरूको कार्यशैलीको अडिट हुनुपर्ने बताए। उनले भ्रष्टाचार रहित न्यायपालिका बनाउन सरकारको तर्फबाट गर्नुपर्ने काम गर्न आफू तयार रहेको समेत बताएका छन्।
अब न्यायाधीशको नियुक्तिमा यो गर्ने प्रयोजनको लागि न्याय परिषदले निर्णय गरेर मेरै संयोजकत्वमा एउटा मस्यौदा, एउटा निर्देशिका मस्यौदा, ऐन र कानुनले निर्देशिका बनाउनु दिँदो रहेछ। पहिला मापदण्ड बनाइयो, त्यसलाई कानुनले नचिनेको भनेर सर्वोच्च अदालतबाट बदल गरियो। त्यसको अन्तर्कथामा म जान चाहन्न, हामी सबै वाकिफ छौँ, जानकार छौँ त्यो निर्णय कसरी भएको थियो। म यति मात्र साङ्केतिक रूपमा निवेदन गर्न के चाहन्छु भने अहिले कानुनले पनि बनाउने लिगल अथोरिटी न्याय परिषदलाई दिएको छ। त्यसभित्र नियुक्ति सम्बन्धी निर्देशिका बनाउने भन्ने शब्दमै कानुनमा प्रयोग भएको छ। कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीले खल्तीबाट नाम निकालेर न्यायाधीश नियुक्त नहुने स्पष्ट पारे। उनले कानून व्यवसाय गर्दै आएका मध्येबाट पनि गुणस्तर हेरेर मात्रै न्यायाधीश नियुक्त गरिने बताएका छन्। अब न्यायाधीशको नियुक्ति अलिकति बढी जल्दो बल्दो रूपमै आयो। अब केही कुराहरू कानुन मन्त्रीज्यूले पनि राखिसक्नुभयो। हामी सबैलाई थाहा छ न्यायाधीशको नियुक्तिमा हामीलाई नै चित्त बुझिरहेको छैन भने अब यहाँ कानुन व्यवसायलाई चित्त बुझ्ने कुरा पनि भएन। र मैले कानुन मन्त्रीज्यूलाई पहिलोपटक नियुक्ति भएर आएपछि पहिलोपटक भनेको कुरा पनि त्यही हो। न्यायपालिकामा सबभन्दा चुनौतीको विषय भनेको न्यायाधीशको नियुक्ति भएको छ, यसलाई सुधार गर्नुपर्छ। कानून दिवसकै अवसरमा सर्वोच्च अदालतले पूर्व प्रधान न्यायाधीशदेखि कानून व्यवसायीहरूलाई समेत सम्मान गरेको थियो। ग्लोबल टेलिभिजनका लागि माया पाण्डे, काठमाडौँ। अब बिजनेस न्यूज। शेयर बजार परिसूचक नेप्से आज पनि बढेको छ। नेप्से 12.27 अङ्कले बढेर 2268.84 बिन्दुमा पुगेको हो। आज होटल, विकास बैंक, जीवन बीमा र लगानी समूह बाहेक अरू सबै समूहको शेयर बढेको छ। 222 कम्पनीका 33,24,000 किता शेयर 1,39 करोड रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नेपाल दूरसञ्चार कम्पनीको 7,83 लाख रुपैयाँको शेयर किनबेच भयो। आज जालपा लघुवृत्तको शेयर 10% बढेको छ। समग्रमा बजार बढे पनि हिमालयन ऊर्जा विकास कम्पनी, स्वरोजगार लघुवृत्त विकास बैंक र गुहेश्वरी मर्चेन्ट बैंकको शेयर सबैभन्दा धेरै 3% भन्दा धेरैले घटेको छ। अब इन्टरनेशनल न्यूज। श्रीलङ्काका प्रधानमन्त्री महिन्दा राजापाक्सेले विपक्षीको दबावमा राजीनामा दिएका छन्। देशभरमा आर्थिक तथा राजनैतिक संकट गहिरिँदै गएपछि उनले राजनैतिक निकासका लागि पदबाट राजीनामा दिएका हुन्। राजनीतिक तथा आर्थिक संकटको मुख्य कारक राजापाक्से नेतृत्वको सरकार नै भएको भन्दै आन्दोलन चर्किएपछि उनलाई राजीनामाका लागि अत्याधिक दबाव परेको थियो। महिन्दा राजापाक्सेपछि उनको मन्त्री परिषद स्वास्थ्य मन्त्री रहेका प्राध्यापक चन्दा जयसुनाले पनि राष्ट्रपति समक्ष राजीनामा बुझाएका हुन्। टापु देशका आर्थिक संकटलाई लिएर विरोध प्रदर्शनका क्रममा हिंसात्मक झडप भएपछि प्रधानमन्त्री र स्वास्थ्य मन्त्रीले पदबाट राजीनामा दिएका हुन्। राजधानी कोलम्बोमा सोमबार आर्थिक संकटको विरोधमा भएको प्रदर्शनका क्रममा हिंसा भएको थियो। श्रीलङ्काका धेरै ठाउँमा प्रहरी र प्रदर्शनकारी बीच हिंसात्मक झडप भइरहेको छ। मे 6 मा राष्ट्रपति गोटाबाया राजापाक्से श्रीलङ्कामा आर्थिक संकटलाई लिएर बढ्दो विरोधको बीचमा देशमा संकटकालको घोषणा गरेका थिए। युक्रेनको एक विद्यालयमा रुसी सेनाले गरेको बम आक्रमणमा 60 जना युक्रेनी नागरिकको मृत्यु भएको छ। युक्रेनको पूर्वी शहर लुहान्स्कमा रहेको एक विद्यालय लक्षित बम आक्रमण गरिएको युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बताएका छन्। उनले यो घटना क्रूर भएको भन्दै रुसको घृणित कार्यप्रति खेद प्रकट समेत गरेका छन्। रुस र युक्रेनमा युद्ध जारी रहेका बेला आश्रय लिएर बसेकाहरूमाथि रुसी सेनाले आक्रमण गरेको युक्रेनको आरोप छ। 90 जना रहेको विद्यालयमा आक्रमण हुँदा 60 जनाको मृत्यु भएको छ भने 30 जनाको उद्धार गरिएको छ। घटनामा उद्धार गरिएका मध्ये केहीको अवस्था गम्भीर रहेको अन्तर्राष्ट्रिय सञ्चार संस्थाहरूले जनाएका छन्। आक्रमणका कारण विद्यालय पूर्ण रूपमा नष्ट भएको छ। यसैबीच रुसी सेनाले युक्रेनको लुहान्स्क शहरमा घेरा हाल्न खोज्दा युक्रेनी र रुसी सेनाबीच युद्ध जारी छ। पछिल्लो समय युक्रेनको अधिकांश क्षेत्र रुसी सेनाको घेराबन्दीमा परेको छ। अब पालो स्पोर्ट्स न्यूजको।
नेपाली पाहुना टोली जिम्बाब्वे ए विरुद्धको 3 खेलको एकदिवसीय सिरिज जितेको छ। सोमबार भएको तेस्रो तथा अन्तिम एकदिवसीयमा जिम्बाब्वेलाई 6 विकेटले हराउँदै नेपालले सिरिज 2-1 ले जितेको हो। ट्यु क्रिकेट मैदानमा जिम्बाब्वे ए ले दिएको 214 रनको लक्ष्य नेपालले 30 ओभर 1 बलमा 4 विकेट गुमाएर पूरा गर्न सफल भयो। नेपालको जितमा अर्धशतकीय इनिङ खेलेका कुशल भुर्तेलले 84 रन बनाउन सफल भए। दिपेन्द्र सिंह एरीले अविजित रहँदै 60 रनको अर्धशतकीय इनिङ खेले। आईसीसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गत अमेरिकामा हुने त्रिकोणात्मक एकदिवसीय सिरिजको तयारीमा स्वरूप नेपालले जिम्बाब्वे एसँग सिरिज खेलेको हो। सिरिज अन्तर्गत पहिलो खेलमा जिम्बाब्वेले नेपाललाई 3 विकेटले हराएको थियो, तर दोस्रो खेलमा नेपालले जिम्बाब्वेलाई 9 विकेटले हराएको थियो। यसअघि भएको 3 खेलको टी20 सिरिज 1-1 को बराबरीमा सकिएको थियो। इन्डियन प्रिमियर लीग आईपीएल टी20 क्रिकेट अन्तर्गत आज मुम्बई इन्डियन्स र कोलकाता नाइट राइडर्स बीच प्रतिस्पर्धा हुनेछ। मुम्बईमा हुने खेल राति 7:45 बजे सुरु हुनेछ। 10 खेलमा 4 अङ्क जोडेर तालिकाको पुच्छारमा रहेको मुम्बई आज तेस्रो जितको खोजीमा रहेको छ। कोलकाता भने 5औं जितको योजनामा रहेको छ। कोलकाता 11 खेलमा 8 अङ्क जोडेर 9औं स्थानमा रहेको छ भने यसअघिको खेलमा कोलकाताले मुम्बईलाई 5 विकेटले हराएको थियो। मुम्बई उक्त हारको बदला लिने योजनामा रहेको छ। कोलकाता भने जितलाई निरन्तरता दिन चाहन्छ। ग्लोबल न्यूज अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। वैशाख 30 मा सार्वजनिक विदा दिने सरकारको निर्णय, चुनावको तयारी पूरा भइसकेको आयोगको दाबी। चुनावका लागि मौन अवधि भोलि मध्यरातदेखि, सीमा नाका 3 दिन बन्द रहने, सुरक्षामा कडाई। शीर्ष नेता गाली गलौजमा उत्रने क्रम रोकिएन, केपी ओलीलाई मत माग्ने अधिकार नै नरहेको कांग्रेस प्रवक्ताको प्रतिक्रिया। राजनैतिक संकट चुलिएसँगै श्रीलंकाका प्रधानमन्त्रीले दिए राजीनामा, सरकार विरोधी प्रदर्शन रोकिएन। र जिम्बाब्वे विरुद्ध 3 खेलको एकदिवसीय सिरिज नेपाललाई अन्तिम खेलमा 6 विकेटले विजयी। हवस् त ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।